गृहमन्त्री रवि लामिछाने जोडिएको सहकारी ठगी प्रकरणको छानबिनका लागि संसदीय समिति गठन भएको 15 दिन बढी भइसकेको छ। 3 महिनाभित्र प्रतिवेदन समेत तयार गर्ने जिम्मेवारी पाएको संसदीय समितिले अहिले फटाफट काम गरिरहेको हुनुपर्थ्यो, तर 15 दिनको बीचमा जम्मा 2 पटक मात्रै समितिको बैठक बस्न सकेको छ। पहिलो बैठक सभामुख देवराज घिमिरेको उपस्थितिमा बसेको थियो भने दोस्रो बैठकले कार्यविधि तयार गर्ने निर्णय गरेको थियो। त्यसैता बैठक बस्न सकेको छैन। एमाले सांसद सूर्य थापा नेतृत्वमा गठित समितिमा नेपाली काङ्ग्रेसका 2 जना सांसद छन् भने मन्त्री लामिछाने नेतृत्वको दल राजसोपाका तर्फबाट समेत 1 जना सांसद छन्। समितिको बैठक जेठ 25 गते बसेको थियो, त्यसैता समिति बैठक बस्नै सकेको छैन। पछिल्लो बैठकले सहकारी सम्बन्धी प्रमाण उपलब्ध गराउन सम्बद्ध पक्षलाई आग्रह भने गरेको थियो। जति पनि छानबिन समिति, अध्ययन, जाँचबुझ समितिहरू बनेका छन् ती सबैका प्रतिवेदनहरू सचिवालय मार्फत पत्राचार गरेर प्राप्त गरिसक्ने त्यसका निम्ति कार्यविधि चाहिएन। हामीले त्यो चाहिँ निर्णय अर्को बैठकसम्ममा सचिवालयलाई त्यो जिम्मेवारी सुम्पिएका छौँ। सहकारीसँग सम्बन्धित सबै आवश्यक त्यस्ता दस्तावेज, डकुमेन्ट, प्रतिवेदनहरू उपलब्ध गराउन पनि म समितिको तर्फबाट सम्बद्ध सबैसँग विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। प्रमाण पठाउन आग्रह गर्ने निर्णय गरेको समितिले अरू धेरै काम गर्न भने सकेको छैन, जबकि समितिलाई गृहमन्त्री लामिछाने जोडिएको सुप्रिम सूर्य दर्शन सहित 29 वटा सहकारीको रकम अपचलनबारे छानबिन गरेर प्रतिवेदन तयार पार्ने जिम्मेवारी दिइएको छ। सहकारीको अपचलनमा संलग्नहरूसँग बयान समेत लिन सक्ने अधिकार दिइएको समितिलाई अहिलेसम्म देखिने गरी काम गर्न नसक्दा तोकिएको समयमै काम हुनेमा शंका उत्पन्न भएको छ। 3 महिनाको समय पाएको समितिले 15 दिन समय यतिकै खर्च गरेपछि अब बाँकी समयमा कसरी काम सम्पन्न गर्ला भन्ने चासो बढेकै छ। तर समिति सदस्यहरू भने समय अवधि लम्ब्याउने पक्षमा देखिएका छैनन्। काङ्ग्रेस नेताहरू भने सहकारी प्रकरणमा आफैमाथि छानबिनका लागि संसदीय समिति गठन भइसकेपछि नैतिकताका आधारमा मन्त्री लामिछानेले राजीनामा दिनुपर्ने तर्क गर्न थालेका छन्। संसदले छानबिन समिति गठन गर्यो, त्यसपछि पनि नैतिकताको बोध नगरिने राजनीतिको अभ्यास चाहिँ नेपाली राजनीतिमा एउटा गम्भीर विषय हो, प्रतिगामी विषय हो। हामीले राजनीतिलाई शुद्धिकरण गर्न खोजेको, भ्रष्टाचार मुक्त बनाउन खोजेको, नैतिकतामा आधारित राजनीति अगाडि बढाउन खोजेको, तर अभ्यास कस्तो भइरहेको छ भने जसलाई प्रश्न छ, प्रश्न भएको व्यक्ति अथवा जसलाई छानबिन गरिएको छ त्यो व्यक्तिले नै सत्ता चलाउने, त्यो खालको परिस्थितिलाई नेपाली कङ्ग्रेसले अन्त्य गरेर छाड्छ। संसदीय समिति गठन गर्ने विषयमै सत्तारूढ दल र विपक्षी नेपाली काङ्ग्रेसका बीचमा लामो रस्साकसी चर्लेको थियो, तर अन्तिममा काङ्ग्रेस सहितका विपक्षी दलहरूको अडानका अघि सत्तारूढ दल गलेपछि समिति गठन भएको थियो। समिति गठन भइसकेपछि अहिले भने बैठक नबसेरै समय व्यतीत हुने त होइन भन्ने आशंका समेत सुरु भएको छ। ग्लोबल टेलिभिजनका लागि अमृत राज काफले काठमाडौँ।